शांति। ओम शांति। ओम शांति। 2078 माघ 8 गते शनिबार, तारिख छ 22/1/2022 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बच्चाहरूले कुनै पनि प्रकारको मिठे बच्चे, तिमी बच्चाहरूले कुनै पनि प्रकारको लोभ गर्नु हुँदैन। लोभ गर्नु हुँदैन। कसैसँग पनि केही माग्नु हुँदैन। कसैसँग पनि केही माग्नु हुँदैन, किनकि तिमी दाताका बच्चा दाता नै हौ। किनकि तिमी दाताका बच्चा दाता नै हौ। बाबाले के भन्नुभयो? त बाबाले भन्नुभयो, मिठे बच्चे, तिमी बच्चाहरूले कुनै पनि प्रकारको लोभ गर्न हुँदैन भन्नुहोस् बाबाले, हैन? कसैसँग पनि केही माग्नु हुँदैन, किनकि तिमी दाताका बच्चा दाता नै हौ। प्रश्न, तिमी ईश्वरीय विद्यार्थी हौ। तिमी ईश्वरीय विद्यार्थी हौ। तिम्रो लक्ष्य के हो, के होइन? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, तिमी ईश्वरीय विद्यार्थी हौ, तिम्रो लक्ष्य के हो, के होइन? हाम्रो लक्ष्य के हो, के होइन भन्नु हो बाबाले? बाबाको ज्ञानले मान्छेको धारण यो चाहिँ अरु दाता बन्ने लक्ष्य हो। दाता बन्ने त होइन, फेरि के? कुन लक्ष्य होइन? लोभ गर्नु माग्नु लक्ष्य हाम्रो होइन। त बाबाको उत्तर छ, तिम्रो लक्ष्य हो, तिम्रो लक्ष्य हो बाबाद्वारा जुन ज्ञान मिलिरहेको छ, बाबाद्वारा जुन ज्ञान मिलिरहेको छ, त्यसलाई धारण गर्नु, त्यसलाई धारण गर्नु, सम्मान सहित पास हुनु, सम्मान सहित पास हुनु, बाँकी यो चाहियो त्यो चाहियो, बाँकी यो चाहियो त्यो चाहियो, यस्ता इच्छा राख्नु, यस्ता इच्छा राख्नु तिम्रो लक्ष्य होइन। तिम्रो लक्ष्य होइन। तिमीले कुनै पनि मनुष्य आत्मासँग
तिमीले कुनै पनि मनुष्य आत्मासँग लेनदेन गरेर हिसाब किताब नबनाऊ। हिसाब किताब नबनाऊ। बाबाको यादमा रहेर कर्मातीत बन्ने पुरुषार्थ गर। कर्मातीत बन्ने पुरुषार्थ गर। बाबाले भन्नुभयो तिमी ईश्वरीय विद्यार्थी हौ, त तिम्रो लक्ष्य के हो के होइन भनेर भन्नुभयो। त बाबा भन्नुहुन्छ तिम्रो लक्ष्य हो बाबाद्वारा जुन ज्ञान मिलिरहेको छ त्यसलाई धारण गर्नु, त्यसलाई हैन सम्मान सहित पास हुनु। अन्तिममा बाबा भन्नुहुन्छ नि पास विथ अनर, हैन सम्पूर्ण फुल पास हुनु छ हामीलाई, हैन कुनै सजायको भागी बन्नु छैन। त्यसैले त बाबा भन्नुहुन्छ हाम्रो लक्ष्य नै यही हो कि बाबाद्वारा मिलेको ज्ञानलाई आफ्नो जीवनमा धारण गर्नु, त अन्तमा सम्पूर्ण फुल पास हैन सम्मान सहित पास हुनु यो हाम्रो लक्ष्य हो। बाँकी बाबा भन्नुहुन्छ बाँकी यो चाहियो त्यो चाहियो यस्ता इच्छा राख्नु तिम्रो लक्ष्य होइन। धेरैलाई के हुन्छ इच्छा हुन्छ नि यस्तो भयो हुन्थ्यो यस्तो भयो हुन्थ्यो, हैन यस्तो भइदियो अनि मैले यस्तो खालको पुरुषार्थ गर्ने थिएँ, इच्छाहरू धेरै हुन्छन्। तर बाबाले भन्नुहुन्छ नि यो इच्छा राख्नु हाम्रो लक्ष्य होइन। इच्छा राख्नुको सट्टा जो मिलेको छ त्यसलाई आफ्नो जीवनमा धारण गर्नु, हैन त्यसमा अगाडि बढ्नु नै हाम्रो लक्ष्य हो। त्यसैले बाबा भन्नुभयो तिमीले कुनै पनि मनुष्य आत्मासँग हैन लेनदेन गरेर हिसाब किताब नबनाऊ भन्नुभयो बाबाले, हैन चाहे मन वचन कर्मबाट होस् चाहे धनबाट होस्, हैन कुनै पनि रूपबाट नै किन नहोस्, तर बाबा भन्नुहुन्छ कुनै पनि आत्मासँग लेनदेन गरेर आफ्नो हिसाब किताब नबनाऊ। बस त्यसको सट्टा बाबाको यादमा रहेर आफूलाई कर्मातीत बन्ने पुरुषार्थ गर भन्नुभयो बाबाले। गीत छ बचपन के दिन भुला नदेना। ओम शान्ति। बच्चाहरूलाई थाहा छ यो हो रुहानी बाबा र बच्चाहरूको सम्बन्ध। अहिले रुहानी बाबा बस्नु भएको छ र बच्चाहरू पनि बसेका छन्। सन्यासी आदि आफ्नो आश्रमबाट कहीँ गए भने भन्छन् फलाना सन्यासी फलानो ठाउँमा निवासी हुनु। गीता शास्त्र आदि सुनाउँछन्। त्यो कुनै नयाँ कुरा होइन। ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्नाले सारा ज्ञान समाप्त हुन्छ। बाबाले भन्नुभयो साधु सन्तहरूले सन्यासीहरूले ज्ञान त सुनाउँछन्, गीताको ज्ञान त दिन्छन्, तर बाबा भन्नुहुन्छ परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्ने यही एउटा कुराले नै जति ज्ञान सुनाए पनि सारा ज्ञान सेकेन्डमा के भयो समाप्त हुन्छ। अब यहाँ त हुनुहुन्छ रुहानी पिता जसलाई सबै आत्माहरूले याद गर्छन्। आत्माले नै भन्छ हे परम पिता परमात्मा, दुःख पर्यो भने लौकिक पितालाई केही भन्दैनन्, भन्छन् दुःख पर्यो भने लौकिक पितालाई केही पनि भन्दैनन्। सकेसम्म आफ्नो दुःख आफ्नो पीडा लुकाउन खोज्छन्, हैन अनि भित्र मनले उसलाई पुकारिरहेका हुन्छन् हे भगवान, हैन त आफ्नो जो आत्माको पिता परमात्मालाई नै सबैले के गरेका हुन्छन् याद गरिरहेका हुन्छन्, हैन उसैसँग इच्छा राखेका हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ त लौकिक पितालाई केही भन्दैनन्, बेहदका बाबालाई नै याद गर्छन्। सन्यासी भए ब्रह्म तत्त्वलाई याद गर्छन्, उनीहरू हुन् नै ब्रह्मज्ञानी, हैन सन्यासीहरू यदि छन् भने परिस्थिति आउँदा ब्रह्म तत्त्वलाई याद गर्छन्। बाँकी अरूले आफ्नो पितालाई पनि लौकिक पितालाई पनि याद नगरिकन बाबालाई नै याद गर्छन्। त बाबा भन्नुभयो उनीहरू हुन् नै ब्रह्मज्ञानी, बाबालाई याद गर्दैनन्, शिव ओम भन्छन्, म आत्मा नै परमात्मा हो, फेरि ब्रह्म अथवा तत्त्व त रहने स्थान हो, यी कुरा बिल्कुलै नयाँ छन्। यो ज्ञान प्राय लोप हुन्छ। यी जो शास्त्र छन् तिनमा मेरो ज्ञान छैन, बाबा भन्नुभयो
शास्त्र आदि जो छन् त्यसमा मेरो ज्ञान छैन भन्नुहुन्छ। मेरो ज्ञान नभएको हुनाले तिमीले कसैलाई सम्झायो भने भन्छन् यो त नयाँ कुरा हो। हैन, हामीले यति वर्षदेखि यस्तो यस्तो शास्त्रहरू अध्ययन गर्दै आएका छौँ, अहिलेसम्म कुनै पनि शास्त्रमा नभएको कुरा छ हैन, यो त हुनै सक्दैन भन्छन्। त्यही भएर कतिले फेरि विश्वास पनि गर्दैनन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ, बाबाले स्वयं भन्नुहुन्छ कि यो ज्ञान कुनै शास्त्रमा छैन हैन। त बाबा भन्नुभयो जतिसुकै शास्त्र बनाए पनि तर यो ज्ञान छैन। त्यसैले बाबा भन्नुहुन्छ यो त नयाँ कुरा हो। निराकार परमात्माले ज्ञान दिनुहुन्छ, यो कुरा उनीहरूको बुद्धिमा आउँदैन। उनीहरूले त सम्झन्छन् कृष्णले ज्ञान सुनाएका हुन् अनि अल्मलिन्छन्। बाबाले त एक एक कुरा सिद्ध गरेर बताउनुहुन्छ। भक्ति मार्गमा तिमीले सबै याद गर्छौ, भक्त त सबै भक्त नै हुन्। भगवान त एक हुनुपर्छ, सबैमा भगवान हुनुहुन्छ भनेर मान्नाले सबैलाई पुज्न थाल्छन् हैन। भगवान हुनुहुन्छ भनेर मान्नको कारणले गर्दा नै आज सबैलाई पुजेका छन्। पृथ्वीका 5 तत्त्वलाई नै पुजेका छन् हैन। हर मनुष्य आत्माहरूको देहलाई पुजिरहेका छन् हैन। त्यसैले बाबा भन्नुहुन्छ पहिला एक शिवको अव्यभिचारी भक्ति हुन्छ तर ज्ञान हुँदैन। उहाँले के गरेर जानुभयो, कहिले आउनु भएको थियो यो जान्दैनन्। तर त्यो हो सत्य प्रधान भक्ति। पूजा उसको हुन्छ जसद्वारा सुख मिल्छ। पूजा उसको हुन्छ जसद्वारा सुख मिल्छ। लक्ष्मी नारायणको राज्यमा पनि अपार सुख थियो। उनीहरू स्वर्गका देवता थिए। लक्ष्मी नारायणलाई सत्युगका पहिला सुरुका महाराजा महारानी मान्छन्, तर सत्युगको अवधि थाहा हुँदैन हैन। लक्ष्मी नारायण भनेका विश्वका पिता हुन् हैन, विश्व महाराजन विश्व महारानी भनेर मानिन्छ भन्छन् पनि, तर यो कुरा उनीहरूले बुझ्दैनन्। त बाबा भन्नुहुन्छ त उनीहरूले यो कुरा बुझ्न त सक्दैनन् हैन। उनीहरू सत्युगमा थिए भन्ने कुरा त उनीहरूलाई थाहा छ, तर सत्युगको अवधि कति थियो, कति समयसम्म उनीहरू विश्व महाराजन विश्व महारानी भनेर सत्युगको त्यो राज्य भाग्यलाई सम्हाल गरे हैन, कति गद्दी चल्यो भन्ने कुरा पनि थाहा छैन। तर सत्युगको अवधि थाहा हुँदैन। बाबाले हरेक कुरा बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। बच्चाहरू नै ब्राह्मण बन्छन्, यो नयाँ रचना हो नि। तिमीले सबैलाई सम्झाउन सक्छौ। परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा नयाँ सृष्टि रच्नुहुन्छ। यो कुरा त सबैले बुझेका छन्, नत्र भने प्रजापिता किन भन्छन् हैन। त शास्त्रमा पनि भन्यो कि हैन, ब्रह्माले के गर्नुभयो त नयाँ सृष्टिको रचना गर्नुभयो। यो कुरा सबैले मान्छन्। त्यही भएर बाबा भन्नुहुन्छ यी कुरा तिमी बच्चाहरूलाई मात्र थाहा छ, अरू कसैले थाहा छैन। जो प्रजापिता ब्रह्मा हुन् भन्ने कुरा बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई मात्रै थाहा छ हैन, त अरूलाई थाहा छैन। त अरू कसैलाई थाहा छैन। उनीहरूको समझमा यी नयाँ नयाँ कुरा आउँदैन। सुन्दा सुन्दा पक्का भएपछि सम्झन्छन् हामी कति अन्धकारमा थियौं, न भगवानलाई जान्दथ्यौं न देवताहरूलाई जान्दथ्यौं। जो बितेर जान्छन् उनीहरूकै भक्ति गरिन्छ। फेरि सोध परमपिता परमात्मा जसको जयन्ती मनाइन्छ उहाँसँग के सम्बन्ध छ हैन। परमात्मा शिवको हैन जन्म जयन्ती त मनाइन्छ, जन्मदिन त मनाइन्छ, तर उहाँसँग के सम्बन्ध छ र जन्मदिन मनाइयो त हैन। लौकिकमा पनि आफ्ना सम्बन्धीहरू हुन्छन्, सम्बन्धको आधारमा त जन्मदिन मनाइन्छ नि त। जो आफ्नो नजिकको सम्बन्धी छैन त उसको जन्मदिन भनेर कसरी भनिन्छ हैन। त आफ्ना छोराछोरीहरू आफ्नो जो नजिकका सम्बन्धी छन् हैन, त उनीहरूले छोराछोरीको जन्मदिन मनाइन्छ, छोराछोरीले माता पिताको जन्मदिन मनाइदिन्छन्। तर बाबा भन्नुहुन्छ तर परमात्मासँग हाम्रो के सम्बन्ध छ र हामीले जन्मदिन मनाउँछौँ त उहाँले के गरेर जानुभएको हो केही पनि बताउन सक्दैनन्, केवल मनाउँछन् मात्रै हैन। कृष्णलाई केवल भन्छन् मक्खन चोर, यो गरे ज्ञान दिए, कति घोटाला छ। बाबा भन्नुहुन्छ एकातिर राजयोग कसले सिकायो भन्दा श्री कृष्णले सिकाउनु भयो हैन। शास्त्रमा भनेको छ नि श्री कृष्णले नै आएर दिनुभयो भनेर भनेको छ। गीताको ज्ञान पनि श्री कृष्णलाई नै दिएको देखाएको छ। त अर्कोतिर फेरि श्री कृष्णले मक्खन चोर्नु भयो, यस्तो गर्नुभयो उस्तो गर्नुभयो, गोपिनीहरू भगाउनु भयो भने फेरि कलङ्क पनि लगाइदिएको छ। त बाबा भन्नुहुन्छ कति घोटाला छ भन्नुहुन्छ।
दाता त एक ईश्वर नै हुनुहुन्छ, कृष्णलाई त दाता भनिँदैन, उनीहरू त अल्मलिएका छन्। यो कुरा सबै ड्रामामा निश्चित छ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, सारांशमा थोरै कुरा पनि मनुष्यको बुद्धिमा बस्दैन भन्नुभयो बाबाले, होइन? बाबाले कति सरल तरिकाले सारांशमा हामीलाई सम्झाउनुहुन्छ, फेरि पनि बच्चाहरूको बुद्धिमा बस्दैन। यदि एक एकको 84 जन्मको वृत्तान्त बसेर निकाल्ने हो भने कति हुन्छ थाहा छैन। बाबा भन्नुहुन्छ यी सबै कुरालाई छोडेर म एकलाई याद गर। त बाबा भन्नुहुन्छ अझ 84 जन्मको एक एक मनुष्य आत्माहरूको वृत्तान्त निकाल्ने हो भने त कति हुन्छ होइन? त्यो त गिन्ती गर्नै सकिँदैन। तर बाबाले हुनुहुन्छ बस अब यी कुरालाई छोडिदेऊ, हामीले 84 जन्म लिन्छौँ, 84 जन्म पश्चात फेरि हाम्रो के हुन्छ, नयाँ जन्म हुन्छ, त्यो पनि सतयुगमा हुन्छ, हामी देवता बन्छौँ। बाबाले सर्टकटमा हामीलाई बताउनु भएको छ, बाँकी यसको धेरै विस्तारमा जानु छैन। बस बाबा भन्नुहुन्छ यी सबै कुरालाई छोडेर म एकलाई याद गर। जसरी अलिकति विस्तारसँग सम्झायो भने मनुष्यको संशय मेटिन्छ। बाँकी कुरा त थोरै छ, मलाई याद गर। जसरी ईश्वरलाई याद गर भनेर मन्त्र दिन्छन्, तर उनीहरूले यसो भन्दैनन् कि ईश्वरको याद गर्नाले तिम्रा विकर्म विनाश हुन्छन्, होइन? ईश्वरलाई याद गर्नाले विकर्म विनाश हुन्छन् भनेर कसैले भन्न सक्दैन। र ईश्वरको पासमा जान्छौ, यो कुरा त बाबाले नै सम्झाउनुहुन्छ। गंगा स्नानले विकर्म विनाश हुँदैन, हुन्छ र? गंगा स्नानले विकर्म विनाश हुँदैन। यति बेला हरेक माथि विकर्मको बोझ धेरै छ, धेरै भारी छ भन्नुहोस् बाबाले। धेरै मात्रै होइन, होइन? धेरै भइकन पनि एकदम भारी छ कि, होइन? त्यही भएर उठाउनै गाह्रो छ, होइन? हर परिस्थितिहरू समस्याहरूसँग विजय हुन नै गाह्रो छ नि, किनकि बोझ धेरै छ। त बाबा भन्नुहुन्छ सुकर्म थोरै हुन्छ, तर विकर्म त जन्म जन्मान्तरका धेरै छन्। कति ज्ञान योगमा रहन्छन् तैपनि यति विकर्म छन् जुन छुट्दैनन् भन्नुभयो बाबाले। हेर्नु त कति होला, त यति हामी बाबालाई याद गर्छौँ, होइन? त हामीले आफ्नो पुरुषार्थलाई त अगाडि बढाइरहेका छौँ, फेरि पनि सुकर्म भन्दा विकर्म नै धेरै भइरहेको छ भन्नुहोस् बाबाले, होइन? त्यो पनि एक जन्मको मात्रै होइन, त्यो त जन्म जन्मको छ। त्यस कारणले गर्दा जुन छुट्दैन भन्नुहुन्छ। जब कर्मातीत बन्छौ अनि तिम्रो नयाँ जन्म नयाँ दुनियाँमा मिल्छ। यदि केही विकर्म रहेको छ भने पुरानो दुनियाँमा नै अर्को जन्म लिनुपर्छ भन्नुभयो बाबाले। यदि केही विकर्म तिम्रो बचिरहेको छ, पुरा पास हुन सकेका छैनौ भने त बाबा भन्नुहुन्छ बचेको छ भने त पुरानै दुनियाँमा फेरि के गर्न पर्छ, जन्म लिन पर्छ भन्नुभयो बाबाले, होइन? अर्को पुरानो दुनियाँमा नै अर्को जन्म लिनुपर्छ। बच्चाहरूलाई ज्ञान छ, ज्ञान त छ, धेरै राम्रो मिलिरहेको छ। बाबा भन्नुहुन्छ अरू केही जान्दैनौ भने बस मलाई याद गर। अरू केही जान्दैनौ, ज्ञान सुनाउन जान्दैनौ, होइन? केही गर्न जान्दैनौ भने बाबा भन्नुहुन्छ बस मलाई याद गर। त यादमा नै के छ त? यादद्वारा नै विकर्म विनाश हुन्छ। बाबाको यादद्वारा नै सर्व प्राप्तिको अनुभूति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अरू केही गर्न नजाने पनि बस मलाई याद गर। यसद्वारा पनि सेकेन्डमा स्वर्गको बादशाही मिल्छ। एक कथा पनि छ नि खुदा दोस्तको। एक दिनको लागि बादशाही दिन्थे। अहिले तिमीलाई थाहा छ बाबा नै तत्व माता पिता बन्धु हुनुभयो, त्यसैले खुदा दोस्त हुनुभयो नि। अल्लाह अवल दिन खुदा दोस्त, यी सबै कुरा यति बेलाका हुन् भन्नुभयो बाबाले। अहिले सबै के त, होइन? जति पनि गायन गरिएको छ सबै अहिलेको कुरा हो, होइन? किनकि बाबा हाम्रो माता पिता पनि हुनुभयो। बाबाले भन्नुभएको छ हर परिस्थितिमा समय परिस्थिति अनुसार मलाई सर्व सम्बन्धको रूपमा याद गर। जुन सम्बन्धको आवश्यकता छ त्यही सम्बन्ध बाबासँग हामीले जोड्न सक्छौँ। त्यसैले बाबा हाम्रो के हुनुभयो, खुदा दोस्त पनि हुनुभयो, होइन? कहिले हाम्रो साथी हुनुहुन्छ बाबा, कहिले पिता हुनुहुन्छ, कहिले टिचर बन्नुहुन्छ, होइन? कहिले भगवान बनेर, होइन, उहाँको आफ्नो छत्र छायामा आफ्ना बच्चाहरूलाई लिएर हिँड्नुहुन्छ। त बाबा भन्नुभयो त यी सबै कुरा अहिलेका हुन्। बाबाले तिमीलाई एक सेकेन्डमा स्वर्गको बादशाही दिनुहुन्छ। बच्चीहरू ध्यानमा गएका बेला त्यहाँ राजकुमार राजकुमारी बन्थे।
आएर त्यहाँका सबै समाचार सुनाउँथे। अहिले तिमीले बाबालाई चिनेका छौ। सबैले भन्छन् हेभिनली गड फादर, उहाँले अवश्य नयाँ दुनियाँ स्वर्ग नै रच्नुहुन्छ। यहाँ नै सत्युग थियो। त्यति बेला अरू कुनै धर्म थिएनन्। क्रिस्चियनहरूले पनि भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला यहाँ स्वर्ग थियो भनेर। त बाबा भन्नुहुन्छ क्रिस्चियनहरूले पनि भन्छन् क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला संसारमा के थियो त? स्वर्ग थियो। त जहाँ लक्ष्मी नारायणले राज्य गर्थे त्यसैले सोध्छन् यिनीहरूलाई यो वर्षा कसरी मिल्यो? तिमीहरूको नि यिनीसँग के सम्बन्ध छ? पहिला स्वर्गको मालिक यिनी थिए, अहिले त नर्क छ। यिनीहरू कहाँ गए? जन्म मरणलाई त मान्छन् नि। आत्मा जन्म मरणमा आउँछ, त्यसैले 84 जन्म लिन्छ, नत्र कसरी लिन्छ भन्नुहुन्छ बाबाले। हैन, आत्मा 84 जन्ममा त आउँछ। हैन, दुनियाँमा त अनेक मत छन्। कसैले पुनर्जन्मलाई मान्छन्, कसैले मान्दैनन्। सोध्नुपर्छ परमपिता परमात्मासँग के सम्बन्ध छ? भगवानसँग हाम्रो के सम्बन्ध छ भन्ने कुरा नै थाहै छैन त अनि अरू कुरालाई कसरी मान्छन्? हैन, परमात्माको बारेमा नै जानकारी छैन। त्यसैले दुनियाँमा अनेक प्रकारका मतहरू छन्। त्यही बाबा भन्नुहुन्छ र हरसँग सोध कि परमात्मासँग तिम्रो के सम्बन्ध छ? यी ब्रह्मा विष्णु शङ्कर को हुन्? कहाँ निवासी हुनुहुन्छ? तिमीले भन्छौ सुष्म वतनका, अरू त कसैले बताउन सक्दैनन्। तिम्रो लागि त कति सहज छ। माताहरूलाई त नोकरी आदिको चिन्ता पनि छैन भन्नुहुन्छ बाबाले। घरमा रहन्छन्, कुनै काम धन्दाको हंगामा हुँदैन। बाबाद्वारा वर्षा लिनु छ। पुरुषलाई चिन्ता हुन्छ, तिमीलाई त बाबा भन्नुहुन्छ तिमीले आफ्नो पद ल्याऊ, विश्वको मालिक बन। धनवानलाई कति चिन्ता हुन्छ? धनवानलाई के हुन्छ? झन् धेरै चिन्ता हुन्छ। दुनियाँमा घुसखोरी पनि धेरै छन्। त्यस्तै गरी गरी धन जम्मा गरेका छन्, हैन, कमाएका छन्। तिमीलाई घुस लिने आवश्यकता पनि छैन भन्नुहुन्छ बाबा। त्यो त व्यापारीहरूको काम हो। तिमी त यसबाट छुटेका छौ। तैपनि माया यस्तो छ जसले टुप्पीमा समात्छ। धनको लोभ लाग्छ। त्यो बाबाले भन्नुभयो सारमा लोभ गर्नु हुँदैन, हैन, किनकि जब लोभ जाग्छ नि, लोभ जागेपछि अनि फेरि अब थाहा हुँदा हुँदै पनि त्यो गलत कर्म गर्नतिर फेरि लाग्न सुरु हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ माया यस्तो छ जसले टुप्पीमा समात्छ। त्यसैले केही न केही लोभ हुन्छ भन्नुभयो बाबाले। अनि जिज्ञासुहरूसँग मागिरहन्छन्। बाबा भन्नुभयो, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कसैसँग पनि नमाग, तिमी दाताका बच्चा हौ नि। तिमीले दिनुपर्छ, माग्ने होइन। तिमीले जे कुरा चाहिए पनि शिव बाबाबाट मिल्न सक्छ भन्नुभयो। बस एक बल एक भरोसा, हैन, बाबासँग के गर्न पर्यो? पुरा भरोसा गर्न पर्यो, हैन। बाबालाई नै बनाते सबै जिम्मेवारी बाबालाई सुम्पिनु पर्यो। अरू कसैसँग लियो भने उनको याद आइरहन्छ। कुनै व्यक्तिबाट कुनै चिज लियो भने त्यो चिज देख्ने बित्तिकै त्यो व्यक्तिको याद आउँछ, बाबाको याद त आउँदैन, हैन। बाबा भन्नुभयो हरेक कुरा शिव बाबाबाट लियो भने घरिघरि बाबाको याद आउँछ। शिव बाबा भन्नुहुन्छ तिम्रो लेनदेनको हिसाब मसँग छ। बाबाले भन्नुभयो तिम्रो लेनदेनको हिसाब मसँग छ। ए ब्रह्मा त बीचका दलाल हुन्, यिनीसँग पनि छैन। ब्रह्मासँग पनि छैन, हैन। ब्रह्मा भनेको त बीचको दलाल। दिने दाता म हुँ भन्नुहुन्छ बाबाले, हैन। दिने दाता म हुँ, तिमीले मसँग ब्रह्मा मार्फत सम्बन्ध राख भन्नुभयो। ब्रह्मा मार्फत, फेरि डाइरेक्ट पनि भन्नु होइन बाबाले, हैन। ब्रह्मा मार्फत मसँग सम्बन्ध राख। कुनै पनि चिज अरूसँग लियो भने तिमीलाई उनको याद आउँछ र तिमी व्यभिचारी बन्छौ भन्नुहुन्छ बाबाले। बाबाको याद गर्नुको सट्टा याद जम्मैको आउन थाल्छ, देहदारीको आउन थाल्छ, हैन। शिव बाबाको भण्डाराबाट तिमीले चिज ल्याऊ, अरू कसैसँग नमाग, नत्र दिनेलाई नोक्सान पर्छ। किनकि उसले शिव बाबाको भण्डारीमा दिएन, दिनुपर्छ शिव बाबाको भण्डारीमा। कसै कसैको हुन्छ नि व्यक्तिलाई दिने संस्कार के व्यक्तिलाई, तर बाबा भन्नुहुन्छ तर वास्तवमा कसको भण्डारीमा दिनुपर्छ? बाबाको भण्डारीमा, हैन। शिव बाबा जो दिनेलाई पनि यदि बाबा भन्नुहुन्छ नोक्सान पर्छ भन्नुहुन्छ, लिनेलाई पनि
र दिनेलाई पनि, हैन? कर्मको गति कति गहिरो छ। मनुष्यसँग लेनदेनको सम्बन्ध त धेरै समय राख्यो, अहिले तिम्रो सम्बन्ध डाइरेक्ट शिव बाबासँग छ। तर बाबा जान्नुहुन्छ बच्चाहरूसँग लोभको भूत छ भन्नुभयो बाबाले। बच्चाहरूसँग के को भूत छ? लोभको भूत छ। कयौं बच्चाहरूले भन्छन् मैले शिव बाबालाई देखेकै छैन। बाबा हुनुहुन्छ। कई बच्चाहरूले यस्तो भन्छन् कि मैले शिव बाबालाई देखेकै छैन। अरे तिमीले आफूलाई देख्छौ? बाबाले भन्नुभयो शिव बाबालाई देखेको छैन भने आफूलाई देखाएको छौ भने सोध्नुभयो बाबाले। तिमीलाई आफ्नो आत्माको साक्षात्कार भएको छ, फेरि भन्छौ मलाई शिव बाबाको साक्षात्कार होस्। बाबा भन्छ तिमीलाई आफ्नै आत्माको साक्षात्कार त भएको छैन, अनि फेरि शिव बाबाको साक्षात्कार मलाई होस् भनेर हुन्छ? बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ मेरो आत्मा भिरकुटीको बीचमा रहन्छ, भले नदेखे पनि भिरकुटीको बीचमा आत्मा छ भन्ने कुरा त पक्का छ नि। आत्मा स्वयंसँग निश्चय त छ नि, हैन? त्यस्तै परमात्मासँग पनि निश्चय हुन पर्यो, हैन? त्यही भएर बाबालाई पनि चिन्न पर्यो। शिव बाबा पनि भिरकुटीको बीचमा नै हुनुहुन्छ। तिमीलाई थाहा छ आत्माले एक शरीर छोडेर अर्को लिन्छ। कुनै समय आत्माको साक्षात्कार हुन पनि सक्छ। आत्मा तारा हो, साक्षात्कार पनि दिव्य दृष्टिबाट नै हुन्छ भन्नुभयो बाबाले। कुनै समयमा हुन पनि सक्छ, हैन? तर आत्मा भनेको सूक्ष्म तारा हो, हैन? तारा जस्तै छ जसलाई साक्षात्कार दिव्य दृष्टिबाट हुन्छ, बाँकी स्थूल, हैन, नेत्रको द्वारा दृष्टिको द्वारा देख्न सकिँदैन। ठिकै छ तिमीले कृष्णको भक्ति गर साक्षात्कार हुन सक्छ, फेरि फाइदा के छ? बाबा भन्नुभयो ठिक छ तिमीले श्री कृष्णको भक्ति गर, तिमीलाई कृष्णको साक्षात्कार पनि हुन्छ, तर साक्षात्कार भएर फाइदा के त भन्नुहुन्छ बाबाले। परमात्माको पनि साक्षात्कार भयो, के फाइदा? फाइदा के भयो त साक्षात्कारबाट? फेरि पनि तिमीले त पढ्नुपर्छ नि, बाबा भन्नुहुन्छ। साक्षात्कार भएर यतिकै सबै कुरा सिद्धि प्राप्त गर्न सकिँदैन, पढाइ त पढ्न पर्यो, अध्ययन त गर्न पर्यो, हैन? त बाबा भन्नुभयो भक्ति मार्गमा साक्षात्कार भयो भने त्यसको कति गायन गर्छन् तर केही पनि मिल्दैन भन्नुहुन्छ, हैन? केही पनि मिल्दैन। शिव बाबा भन्नुहुन्छ शिव बाबा हुनुहुन्छ ज्ञानका सागर। ब्रह्मलाई त ज्ञानका सागर भन्न सकिँदैन, ब्रह्मलाई पनि उहाँबाटै ज्ञान मिल्छ। आजकल सबैका अगाडि शिवलिङ्ग राखिदिन्छन्, केही पनि बुझेका छैनन्, पूजा गर्छन् तर कसैको पनि जीवनी बताउन सक्दैनन् भन्नुभयो बाबाले। यी ज्ञान रत्नहरूलाई बुझ्न सक्दैनन्। ज्ञान रत्न लिँदा लिँदै कतिलाई मायाले बाँदर बनाइदिन्छ भन्नुभयो। ज्ञान रत्न लिँदा लिँदै कतिलाई त मायाले के गरिदिन्छ? बाँदरै बनाइदिन्छ भन्नुहुन्छ बाबाले। हामीलाई रत्न चाहिँदैन, बाबाले सम्झाउनुहुन्छ फेरि पनि शिवालयमा त आउँछन् तर पर्जापद भन्नुहुन्छ बाबाले, हैन? बाबाको बच्चा बन्दा बन्दै कसैलाई कुनै पनि खालको संशय आउँछ, हैन? अभिमान आउँछ, जस कारणले गर्दा बाबा भन्नुहुन्छ गिर्न थाल्छ अनि सोच्छ कि मलाई सत्यको राज्य भाग्य चाहिँदैन, मलाई रत्न चाहिँदैन भन्छ। अब के गर्ने? अब बाबा हुनुहुन्छ थोरै मात्रामा ज्ञान सुन्छ आउँछ भने पनि तर पर्जापदमा त आउँछ भन्न बाबाले। पुरुषार्थ गरेर उच्च पद पाउनुपर्छ। बाबा भन्नुहुन्छ म वैकुण्ठको बादशाही दिन आएको छु, तिमीले पुरुषार्थ गरेर आफू समान बनाऊ। पुजारीहरूसँग पनि तिमीले सोध्न सक्छौ यी को हुन्, जसले जसको पूजा गरिरहेका छन् ती पुजारीहरूसँग पनि गएर तिमीले सोध्न सक्छौ कि यी को हुन् भनेर। भन्छन् नि आए आगो लिन तर मालिक बनेर बसे। बाबा भन्नुहुन्छ यो भनाइ पनि छ, हैन? कुनै पुजारीहरूको बुद्धिमा पनि राम्ररी बस्छ। हामी पनि पुजारी थियौं, अहिले पूज्य बनिरहेका छौं। यी लक्ष्मी नारायण कुन पुरुषार्थबाट पूज्य बनेका हुन् तिमीले सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ जहाँ मेरा भक्त छन् उनीहरूलाई सम्झाऊ भन्नुभयो। जहाँ मेरा भक्त छन् त उनीहरूलाई सम्झाऊ। उनीहरूले फेरि अरूलाई सम्झाउनु छ। पुजारीले बसेर कसैलाई जगत अम्बाको कर्तव्य सम्झाए भने सबै खुसी हुन्छन्। उनीहरूलाई भन्नुपर्छ तपाईले यी सबै कुरालाई बुझ्नुहोस्। बसेर कसैलाई यी देवताहरूको जीवन कहानी बताउनु भयो भने तपाईलाई धेरै पैसा मिल्छ। यो कुरा पनि जो देही अभिमानी छ उसैले सम्झाउन सक्छ। देह अभिमानलाई त सारा दिन यो चाहियो त्यो चाहियो यही लोभ हुन्छ भन्नुहुन्छ बाबाले, हैन? त विद्यार्थीलाई त ज्ञानको लोभ हुनुपर्छ,
केको लोभ हुनुपर्छ विद्यार्थीले? ज्ञानको लोभ हुनुपर्छ। म पासवीर अनर बनू, यो हो पढाइको लक्ष्य। बाबा भन्नुहुन्छ म सम्पूर्ण पास बनू, होइन? त कुनै पनि विषय मलाई नलाओस्, होइन? त हाम्रो लक्ष्य यो हो। त्यही भएर बाबाले भन्नुहुन्छ तिमीलाई पढाइको लोभ हुनुपर्छ, बाँकी अरू कुराको होइन, होइन? जब हामी पढाइ राम्रोसँग पढ्छौँ भने अरू कुरा त स्वत मिल्छ। ड्रामाको रहस्य पनि बुझ्नुपर्छ। ड्रामा कुनै लामो छैन, तर शास्त्रमा यसको अवधि लामो लेखिदिएका छन्, त्यसैले यो सबै बुद्धिमा आउनुपर्छ। सेवा त धेरै छ, कसैले गरेर देखाउन्। बाबासँग कृपा बाबासँग कृपा कहाँ मागिन्छ र? भन्छन् भगवान बच्चा दिनुहोस्, कुलको वृद्धि हुनेछ। अरे बाबाले त आफ्नो कुलको वृद्धि गरिरहनु भएको छ। त बाबा भन्नुहुन्छ, होइन? दुनियाँमा के गर्छन्? भगवानसँग माग्छन्, होइन? कसैले बच्चा माग्छन्, कसैले के माग्छन्? बाबा भन्नुहुन्छ कुलको वृद्धि होस् भनेर बच्चा माग्छन्। बाबा भन्नुहुन्छ बाबाले त आफ्नो कुलको वृद्धि गरिरहनु भएको छ। यति बेला फेरि देवता कुलको वृद्धि भइरहेको छ। अहिले ईश्वरीय कुलको वृद्धि हुन्छ। तिमी पनि ईश्वरीय सन्तान हौ, त्यसैले बाबाले सम्झाउनुहुन्छ यी सबै इच्छा छोडेर एक बाबालाई याद गर। अब स्थूल कुलको लौकिक कुलको वृद्धि गर्नुभन्दा ईश्वरीय कुलको वृद्धि गर्न पर्यो, होइन? त्यही भएर बाबासँग कुनै पनि चिज बाबाले भन्नुहुन्छ नमाग, यी सबै इच्छाहरू छोडेर एक बाबालाई याद गर। बन्धन आदि छ, यो सबै कर्मको हिसाब किताब हो, होइन? बाबा भन्नुहुन्छ फेरि पुरुषार्थमा अनेक प्रकारका बन्धनहरू आउँछन् नि। अब बन्धन त छन्, त बाबा भन्नुहुन्छ यो सबै तिम्रो आफ्नै कर्मको हिसाब किताब त हो नि भन्नुहुन्छ। बाबालाई हेर कति बन्धन छ, कति बच्चाहरूलाई ख्याल हुन्छ, तर कति खिटपिट हुन्छ, कति निन्दा गर्छन्। डिसर्भिस गर्न सहज छ, सर्भिस गर्न धेरै मुस्किल छ कि छैन? शिव बाबालाई पनि त बन्धन छ नि, छैन र? होइन? बच्चाहरू कति कोही कस्ता छन्, कोही कस्ता छन्, होइन? कति खिटपिट हुन्छ। हरेक बच्चाहरूको पनि फेरि बाबाले ख्याल गर्नुहुन्छ। मुस्किल छ। एक बिग्रियो भने 10-20 जनालाई बिगारिदिन्छन्। एउटा बिग्रियो भने तिनलाई सम्हाल्न कति गाह्रो छ हेर्नु त। बाबा भन्नुहुन्छ बाँकी धेरै मेहनतले 5-8 जना निस्किन्छन्। कति सेवा केन्द्रमा आइ पनि रहन्छन्, फेरि कालो मुख पनि गरिरहन्छन्। यस्ता बाँदर बुद्धिले वायुमण्डललाई बिगारिदिन्छन् भन्नुभयो बाबाले, होइन? त बाबा भन्नुभयो कोही कोही बच्चाहरू यस्ता हुन्छन्, बाबालाई पनि छोड्न नसक्ने, विकारलाई पनि छोड्न नसक्ने, होइन? त बाबाले के भन्नुभयो? यस्ता बाँदर बुद्धिले वायुमण्डललाई के गरिदिन्छन्? बिगारिदिन्छन् भन्नुहुन्छ। यस्तालाई तिमीले किन बसाल्छौ भन्नुहुन्छ फेरि। कालो मुख गर्यो भने त्यसको असर धेरै समय चल्छ भन्नुहुन्छ, होइन? त बाबा भन्नुभयो रजिस्टरबाट थाहा हुन्छ। 4-5 वर्ष आएर फेरि आउन बन्द गरिदिए। बाबा सम्झाउनुहुन्छ यस्तो गर्नाले तिमीलाई राजै पद पाउन सक्दैनौ भन्नुभयो बाबा। 4-5 वर्ष त आयो चल्यो, 4-5 वर्ष बाद फेरि के भयो? गिर्यो, होइन? छोड्यो। त बाबा भन्नुहुन्छ यस्तो गर्नाले तिमीले राजै पद पाउन सक्दैनौ। इन्द्रप्रस्थको कथा पनि छ नि, पत्थर बने, होइन? इन्द्रहरूको सभामा असुरहरू लुकेर बसेको देखाउँछ नि शास्त्रमा। त बाबा भन्नुहुन्छ त्यो अहिलेको यादगार हो, होइन? अहिले कतिपय त्यस्ता आत्माहरू छन् जसले विकर्म गरिरहन्छन्, फेरि यो सभामा पनि रहन्छन्, होइन? पत्थर बने। तिमी पनि पत्थर बुद्धि बन्छौ भन्नुहुन्छ बाबाले। पारस बन्न सक्दैनौ, फेरि पनि पुरुषार्थ गर्दैनन्। यो पनि ड्रामामा निश्चित छ। राजधानीमा नम्बरवार चाहिन्छ, नोकर चण्डाल आदि सबै चाहिन्छ बाबाले। हरेक आत्माहरूको कर्म यो ड्रामामा पनि के छ? फिक्स छ नि, होइन? निश्चित छ भन्नुहुन्छ बाबाले। किनकि सतयुगमा राजा बन्नको लागि त सबै प्रकारका राजा प्रजा जम्मै चाहिए नि त, होइन? त्यहाँ नोकर पनि बन्नु छ, चण्डाल पनि बन्नु छ, होइन? सबै कुरा चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सबै लौकिक इच्छाहरूलाई छोडेर ईश्वरीय कुलको वृद्धि गर्न सहयोगी बन्नुपर्छ।
ईश्वरीय कुलको वृद्धि गर्न सहयोगी बन्नु पर्छ। कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। बाबाले पहिला पोइन्टमा भन्नुभयो सबै लौकिक इच्छाहरूलाई छोडेर ईश्वरीय कुलको वृद्धि गर्न सहयोगी बन्नुपर्छ। कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। दोस्रा पोइन्टमा लेनदेनको सम्बन्ध एक बाबासँग राख्नुपर्छ। लेनदेनको सम्बन्ध एक बाबासँग राख्नुपर्छ, कुनै देहधारीसँग होइन भन्नुहुन्छ। लेनदेनको सम्बन्ध एक बाबासँग राख्नुपर्छ, कुनै देहधारीसँग होइन। हैन, सबै के गर्न पर्यो? बाबालाई समर्पण गर्न पर्यो। जम्मै बाबाको हैन। मैले जो लाएको छु मैले बाबाको भण्डाराबाट, बाबाको यज्ञबाट लाएको छु हैन। जो मैले खाएको छु मैले बाबाकै भण्डाराको खाइरहेको छु। यो एकदम पक्का हुन पर्यो कि भित्र हर कुरामा हैन। अनि बल्ल हाम्रो हिसाब किताब बन्दैन, नत्र त फेरि हिसाब किताब बन्न जान्छ। वरदान छ चारैतिरको हलचलको समयमा चारैतिरको हलचलको समयमा अव्यक्त स्थिति वा अव्यक्त स्थिति वा अशरीरी बन्ने अभ्यासद्वारा विजयी भव। अभ्यासद्वारा विजयी भव। बाबाले वरदान दिनुभयो चारैतिरको हलचलको समयमा अव्यक्त स्थिति वा अशरीरी बन्ने अभ्यासद्वारा विजयी भव। बाबाले वरदान दिनुभयो। विस्तार छ अन्तिम समयमा चारैतिर व्यक्तिहरूको प्रकृतिको हलचल र आवाज हुनेछ। अन्तिम समयमा बाबाले भन्नुभयो कि चारैतिर व्यक्तिहरूको र प्रकृतिको हलचल र आवाज हुनेछ। कराउने आत्तिने वातावरण हुन्छ। अझै अहिले कति हैन मनुष्य आत्माहरू अहिले यो सामान्य अवस्थामा त कति आत्तिरहेका छन् हैन, कति तडपिरहेका छन्। त त्यस्तै बाबा भन्नुहुन्छ अन्तिम समयमा त सबै आत्माहरू के हुन्छन्? एकदम कराउने आत्तिने यस्तो खालको वातावरण हुन्छ। यस्तो समयमा सेकेन्डमा अव्यक्त फरिस्ता सो निराकारी अशरीरी आत्मा हो। यो अभ्यासले नै विजयी बनाउँछ। त्यस्तो अवस्थामा पनि हाम्रो स्थिति के हुन पर्यो? एकदम हैन अव्यक्त स्थिति रहनु पर्यो। यो स्थितिमा यो दुनियाँमा रहेर पनि हैन त्यस्तो खालको एउटा अनुभूति हामीले गरौँ ताकि त्यति बेला त्यो परिस्थितिमा पनि हामी विजयी बनौँ हैन। दुनियाँको त आत्तिने वातावरणको प्रभाव ममा नपरोस्। म पनि आत्तिन थाले भने त मेरो स्थिति के होला? त्यही भएर बाबा भन्नुभयो त्यसैले धेरै समयको अभ्यास होस्, त्यसको लागि अहिलेदेखि नै यस्तो अभ्यास गर भन्नुहुन्छ बाबाले। अव्यक्त स्थितिमा रहनेको अशरीरी बन्नेको अभ्यास अहिलेबाट नै गर। मालिक बनेर जब चाह्यो मुखद्वारा आवाज होस्, चाहेमा कानद्वारा सुन, नत्र सेकेन्डमा स्टप। यस्तो बनाऊ आफ्नो अवस्थालाई हैन। मलाई यदि हैन आवश्यक छ भने मेरो मुखद्वारा आवाज निस्कियोस्, अनावश्यक चिजमा मेरो मुखद्वारा आवाज पनि ननिस्कियोस् हैन। यस्तो अवस्था यस्तो स्थिति हामीले बनाउन सकौं। त बाबा भन्नुहुन्छ चाहेमा कानद्वारा सुन, नत्र सेकेन्डमा स्टप। यो अभ्यासले स्मरण गर्ने विजयी मालामा स्मरण गर्ने विजयी मालामा ल्याउँछ भन्नुहुन्छ बाबाले हैन। यो जुन अभ्यास गर्छौं हामीले
हैन, अशरीरी बन्ने, अव्यक्त स्थितिमा रहनेको जुन अभ्यास गर्छौँ, जब चाह्यो हामी तब आवाजमा आउँछौँ, जब चाह्यो हामी अन्तर्मुखी रहेर एकदम बाबालाई यादको यात्रामा रहन्छौँ भने त बाबा भन्नुहुन्छ यही अभ्यास हामीले गर्यौँ भने हामी विजय मालाको दानामा सोता आउँछौँ, मालामा सोता आउँछौँ। स्लोगन छ, पुरुषार्थलाई तीव्र पार्नु छ भने, पुरुषार्थलाई तीव्र पार्नु छ भने अलबेलापनको लुज स्क्रूलाई टाइट गर। त बाबाले भन्नुभयो पुरुषार्थलाई तीव्र पार्नु छ भने अलबेलापनको लुज स्क्रूलाई के गर, टाइट गर। अनि अलबेलापनको लुज स्क्रूले नै पुरुषार्थमा तीव्रता ल्याउन दिएको छैन। त्यसैले बाबा भन्नुहुन्छ यसलाई टाइट गर। लवलीन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट छ, आदिकाल अमृत बेला आफ्नो दिलमा परमात्मा प्यारलाई सम्पूर्ण रूपले धारण गर। बाबाले भन्नुभयो आदिकाल अमृत बेला आफ्नो दिलमा परमात्मा प्यारलाई सम्पूर्ण रूपले धारण गर। यदि दिलमा परमात्मा प्यार, परमात्मा शक्तिहरू, परमात्मा ज्ञान भरपूर छ भने कहिल्यै अरू कसैतर्फ लगाव या स्नेह हुन सक्दैन भन्नुभयो बाबाले। यदि दिलमा परमात्मा प्यार, परमात्मा शक्ति र परमात्मा ज्ञानले भरपूर छ भने त बाबा भन्नुभयो अरू कसैसँग पनि लगाव र स्नेह हुन सक्दैन। त बाबाले सारमा के भन्नुभयो? त अच्छा, बाबाले सारमा भन्नुभयो मिठे बच्चे, तिमी बच्चाहरूले कुनै पनि प्रकारको लोभ गर्नु हुँदैन, कसैसँग पनि केही माग्नु हुँदैन, किनकि तिमी दाताका बच्चा दाता नै हौ। प्रश्न, तिमी ईश्वरीय विद्यार्थी हौ, तिम्रो लक्ष्य के हो के होइन? उत्तरमा बाबा भन्नुभयो तिम्रो लक्ष्य हो बाबाद्वारा जुन ज्ञान मिलिरहेको छ त्यसलाई स्मरण गर्नु, धारण गर्नु, सम्मान सहित पास हुनु, बाँकी यो चाहियो त्यो चाहियो यस्ता इच्छा राख्नु तिम्रो लक्ष्य होइन। तिमीले कुनै पनि मनुष्य आत्मासँग लेनदेन गरेर हिसाब किताब नबनाऊ, बाबाको यादमा रहेर कर्मातीत बन्ने पुरुषार्थ गर भन्नुहुन्छ बाबाले। ओम शान्ति।